नमस्कार साथीहरू आज म आफ्नै मनलाई छुएको हुनाले मैले नेपाली पैसाबाट एउटा न्युज लिएको छु नेप्से बन्द हुँदा सेयर लगानीकर्ता हुन थाले खुसी जुन तपाईँ हामीहरूलाई अहिले घटेको घटना भइरहेको छ दिनदिनै सेयर घटिरहेको हुनाले पनि एक दिन बन्द भयो त कमसेकम घट्ने कम थिएन भन्ने जस्तो माइन्ड सबैलाई भएको छ के रहेछ यसको बारेमा हामी विशेष जानकारी भने भिडियोमा गराउनेछौ तपाईँहरूले मेरो यो केस टेक्निकल मन्त्रलाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी बधाई होला आज म तपाईँलाई यस विषयमा भने यो भिडियोमा चर्चा गर्नेछु जुन नेपाली पैसाबाट मैले लिएको छु शेयर बजार पुलिस रहेको बेला अब विधा कसरी कटाउने भनेर सामाजिक सञ्जालमा दुःख पक्ने लगानीकर्ता अहिले भने विधा होला भनेर पर्खिने गरेका छन् अनि सार्वजनिक विधाको दिन आउन साथ दङ्ग पर्ने गरेका छन् विगत डेढ वर्षदेखि शेयर बजार निरन्तर गिरावट आएसँगै लगानीकर्ताहरू बजार खुल्दा भन्दा बन्द हुँदा खुसी हुन थालेका हुन् कुनै विधा हुनसाथ अब एक दिन भए पनि बजार घटना घटनाबाट गट जोगिने भयो भन्दै सामाजिक सञ्जालमा लेख्न पनि थालिहाल्छन् शेयर बजार आइतबारदेखि बिहिबारसम्म कुज तर सार्वजनिक विधाको विधामा बजार भन्ने स्वतः बन्द गरिन्छ नेप्से बोल बोलमा जाँदा कहिले बजार खुल्छ र कारोबार गरौँला भनेर बस्नेहरूलाई मनोवि पनि हाबी हुन थालेको पाइएको छ अहिले शेयर बजार दैनिक ट्रेडिङ गर्नेको संख्या पनि तिन दिन कमी हुँदै जान थालेको छ भने बजार बढ्दा आफ्नो सम्पत्ति बढ्ने भएकोले उनीहरू खुसी हुने स्वाभाविकै नै रहेको र एक लगानीकर्ता बताउँछन् उनले भने शेयर बजार बढ्दा पोर्टफोलियो पनि बढ्छ त्यसैले पनि सबै कोसी हुनु स्वाभाविक नै हो अहिले बजार लगातार घटेको छ बजार खोल्दा घाटा हुने सम्भावना नै धेरै छ यस्तो बेला आम लगानीकर्तालाई का सेयर कारोबार बन्द सम्पत्ति घट्ने क्रम पनि कमी आउँछ भन्ने लाग्न थालेको र भनाइ भा, छ जुन तपाईँहरूले दैनिक जसो मान्छेको पोर्टफोलियो घटेको छ बिदाको त्यो कम्ती भने आफ्नो अघिल्लो पोर्टफोलियो त जोगिन्छ भन्ने आशा नै यस्तो भनेको हुन सक्छन् तर पछिल्लो दिनहरूमा नेप्से सूचक कारोबार रकम पनि घटिरहेको छ यसले पनि लगानीकर्ताको बजारप्रति खासै उत्साहजनकमा देखिँदा बुल रनमा कारोबार हुन सात हुँदा शुक्रबार शनिबार पनि नआइदिए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो एक लगानीकर्ताहरू छन् पछिल्लो बुल रनमा डिमान्ड र टिएमएस खाता खोल्ने नयाँ लगानीकर्ताको संख्या भने उत्तिकै बढेको थियो भने सर्वसाधारणले आइपिओ समेत भर्ना छाडेका छन् कुनै समय छत्तिस लाख भन्दा धेरै आइपिओ भर्ने गरेकाले अहिले घटेर पन्ध्र लाख भर्ने भर्ने गरेका छन् बजार भर्दा विद्यार्थी गृह कर्मचारी सबैलाई बजारबारे चासो हुने गर्थ्यो तर अहिले भने ठुला लगानी गर्दा समेत यसबारे चासो हुन कम थालेको कारोबार रकमले पनि देखाएको छ हुन पनि हो तपाईँहरू देख्न सक्नुहुन्छ दिनदिनै सेयर मार्केट गिरावट गर्ने जारी रहेको छ त्यसैले पनि लगानीकर्ताहरूले कुनै दिन बन्द रह्यो भने कुनै दिन सरकारी बिदा पर्यो भने पनि त्यो दिन कमसेकम पोर्टफोलियो त बच्छ भन्ने सबैलाई भएको हुनाले पनि यो बिदाको दिन अहिले लगानीकर्ताहरू खुसी हुन थाल्नु भएको छ त्यही कारणले हो तपाईँले यो न्युज कस्तो लाग्यो तपाईँहरूलाई मैले यो नेपाली पैसाबाट लिएको न्युज हो तपाईँहरूले मेरो यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी बजाइदिनु होला त तपाईँहरूको दिन शुभ रहोस् धन्यवाद